जैविक विविधताको धनी प्राणभन्दा प्यारो देश नेपाल, जहाँ हिउँले टलक्क टल्किने सेतो हिम श्रृङ्खलाको चिसोपना, पहाडको त्यो सलसलाउँदो बगिरहने खोला नाला, झरझर गर्ने झरना, तराईका यी अद्भुत ताल तलैया अनि घना वन जङ्गल। त्यही सेरोफेरोमा रम्दै हुर्किएका विभिन्न प्रजातिका लोपोन्मुख चराचुरुङ्गी र जीवजन्तुहरू। यिनै वन्यजन्तुको उचित वासस्थानमध्ये एक मुख्य वासस्थान हो शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज। शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज प्राकृतिक मनोरमले भरिपूर्ण सुन्दर सुदूरपश्चिम प्रदेशको कञ्चनपुर जिल्लाको दक्षिणी क्षेत्रमा अवस्थित छ। यस निकुञ्जले कुल 305 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। विक्रम सम्वत 2026 सालमा कञ्चनपुरका केही भूभाग समेटेर शाही शिकार वनको रूपमा संरक्षण कार्य सुरु गरिएको थियो। तत्कालीन शिकार वनलाई संरक्षण, प्रवर्धन र विस्तार गर्दै लैजाने क्रममा विक्रम सम्वत 2033 साल श्रावण 4 मा शाही शुक्लाफाँटा वन्यजन्तु आरक्ष र विक्रम सम्वत 2051 साल ज्येष्ठ 9 गते शुक्लाफाँटा वन्यजन्तु आरक्ष नामाकरण गरिएको थियो। नेपालकै ठूलो घाँसे मैदान रहेको यस निकुञ्जको पूर्वमा श्याली नदी, पश्चिममा महाकाली नदी, उत्तरमा डडेलधुराको सिमानाको चुरे पहाडको चुचुरो र दक्षिणमा नेपाल भारतको अन्तर्राष्ट्रिय सिमाना 10 गजा रहेको छ। यसै 4 किल्लालाई समेटेर विक्रम सम्वत 2073 साल फागुन 9 गतेबाट यस आरक्ष क्षेत्रलाई शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको रूपमा घोषणा गरियो। 665 प्रजातिका वनस्पतिहरू पाइने यस निकुञ्जमा 60% जङ्गल, 27% घाँसे मैदान, 10% सिमसार क्षेत्र र 3% झाडीबुट्यान इलाका पर्दछ। एसियाकै सबैभन्दा ठूलो शुक्लाफाँटा घाँसे मैदान यस क्षेत्रको प्रमुख आकर्षणको केन्द्रको रूपमा रहेको छ। यस घाँसे मैदानको क्षेत्रफल पहिले 54.4 वर्ग किलोमिटर रहेकोमा झाडीबुट्यान बढ्दै जानाले हालको क्षेत्रफल 34 वर्ग किलोमिटर रहेको छ। यसका साथै ऐतिहासिक सिंहपाल बाबा मन्दिर र शिलालेख क्षेत्र यस क्षेत्रभित्र पर्ने अर्को आकर्षणको रूपमा रहेको छ। यस राष्ट्रिय निकुञ्जमा पाटेबाघ, एकसिङ्गे गैंडा, बाह्रसिङ्गा, कृष्णसार, चित्तल, चितुवा, बँदेल लगायत हालसम्म 425 प्रजातिका रैथाने र बसाई सरियाउने विभिन्न प्रकारका रङ्गी बिरङ्गी चराचुरुङ्गीहरू रहेको पाइएको छ। त्यसै गरी अजिङ्गर, सुनगोहरो जस्ता घस्रिने जन्तु, विभिन्न प्रजातिका गोही, माछा, कछुवा लगायतका जलचर प्राणी र विभिन्न मनमोहक दृश्यहरूलाई नै शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको गहनाको रूपमा लिन सकिन्छ। यस निकुञ्जभित्र रहेका महाकाली नदी, रानीताल, श्याली नदी, सोलगौडे ताल, कालेकिच ताल जस्ता अनेकौं ताल तथा नदीहरूले पनि यहाँका वनस्पति तथा जीवजन्तुहरूको बढावा दिन अर्को महत्त्वपूर्ण भूमिका खेलेको छ। निकुञ्ज क्षेत्रभित्र रहेका सिमसार क्षेत्रमा वन्यजन्तुहरूले पानी खाने, आहाल खेल्ने लगायतका क्रियाकलापहरू र रैथाने र मौसममा बसाई सरी आउने चराचुरुङ्गीहरूको अनेकौं क्रियाकलापहरू हेर्न पाउँदा आगन्तुक पर्यटकहरू ज्यादै नै मनमोहित हुने गर्दछन्।
विगतमा नेपालको सबै पश्चिमी तराईमा फैलिएको सङ्कटापन्न वन्यजन्तु कृष्णसार नेपालको बर्दियाको खैरापुरमा मात्र सीमित रहेको थियो। यसको वासस्थान विस्तार गरी संरक्षण व्यवस्थापन गर्ने उद्देश्यले शुक्ला फाँटाको हिरापुर फाँटमा सम्भाव्यता अध्ययन गरी सो क्षेत्रमा 42 कृष्णसार स्थानान्तरण गरी ल्याइएकोमा पछिल्लो गणना अनुसार हाल कृष्णसारको संख्या 112 पुगेको छ। यिनै गहनालाई श्रृङ्गार गर्नु र जीवन्त जोगाइराख्नु एउटा चुनौतीपूर्ण कार्य हो। उक्त चुनौतीको सामना गर्दै नेपाली सेनाले विक्रम सम्वत 2036 सालबाट शुक्ला फाँटा राष्ट्रिय निकुञ्जको सुरक्षाको जिम्मेवारी लिई सुरक्षा प्रदान गर्दै आइरहेको छ। निकुञ्ज क्षेत्रमा रहेका वन जंगलको सुरक्षा र अवैध चोरी शिकार नियन्त्रणमा नेपाली सेनाको अतुलनीय भूमिका रहेको बताउनुहुन्छ शुक्ला फाँटा राष्ट्रिय निकुञ्जका निकुञ्ज सहायक संरक्षण अधिकृत रविन चौधरी। हामीले चाहिँ विभिन्न टाइममा चाहिँ विभिन्न किसिमको गस्तीहरू, जस्तै अब हामीले चाहिँ सर्ट पट्रोलहरू, अनि तुरुन्त आपतकालीन पट्रोलहरू, लङ रेन्ज पट्रोलहरू, अनि स्विप अपरेसनहरू गर्दै आएका छौँ। नेपाली सेनासँगको सहकार्यमा चाहिँ धेरै जसो चाहिँ एक्टिभिटी चाहिँ हामीले निर्मूल पारेका छौँ। धेरै मान्छेलाई चाहिँ कारबाहीको दायरामा ल्याएका छौँ र हाम्रो निकुञ्ज प्रशासनसँग निकुञ्जको संरक्षणमा जुन उहाँहरूले गर्नुभएको भूमिका योगदान चाहिँ एकदम सराहनीय छ। मैले उहाँहरूको यो संस्थालाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। निकुञ्ज सुरक्षार्थ तैनात फौजले 24 घण्टा विभिन्न माध्यमहरूबाट निकुञ्जको सूक्ष्म निगरानी गरिरहेको हुन्छ। निकुञ्ज क्षेत्रमा रहेका पोस्टहरूबाट दैनिक हुने फुट पट्रोल, साइकल पट्रोल, हात्ती पट्रोल र भेहिकल पट्रोलले यहाँका जीवजन्तुहरूलाई आफू सुरक्षित रहेको आभास गराइरहेको हुन्छ। नेपाली सेना तथा निकुञ्ज प्रशासनबीच संयुक्त रूपमा सञ्चालन हुने यस्ता गतिविधिले चोरी शिकारीलाई पूर्ण रूपमा निर्मूल पारेको छ। यसका अलावा रेखदेख तथा अवलोकन गर्नका लागि स्पाई क्यामेरा जस्ता आधुनिक प्रविधिको समेत प्रयोग गरिँदै आएको बताउनुहुन्छ यस निकुञ्जका रेन्जर यम बहादुर राउत। स्पाई क्यामेरा भनेको अब स्पाई भन्ने बित्तिकै हामीले जासुसी क्यामेरा भन्ने बुझ्नु पर्यो होइन। पोचर क्यामेरा, स्पाई क्यामेरा दुइटै एउटै नामले चिन्छौँ। यसमा चाहिँ हामीले विशेष गरी अब पोचरहरूलाई, तस्करहरूलाई चाहिँ फोकस गरेर राख्छौँ। अब त्यसमा उसले चाहिँ अब्जेक्टिभ चाहिँ पोचर हुन्छ भने अब कहिलेकाहीँ हाम्रो उसले दिएको उसले फोटो पठाउँछ। अनि त्यो फोटोबाट चाहिँ हामीलाई चाहिँ अरू जनावरहरूको पनि फोटो आउन सक्छ, अथवा अरू कुनै क्रियाकलापहरूको अब विभिन्न पोचिङ मात्रै नभएर अब अरू जस्तो घाँस दाउराको कुराहरू आउँछ। त्यसपछि अब एन्टिसेप्टिक कलेक्सनको कुरा आउँछ, ग्रेजिङ घाँस चरिचनको कुराहरू आउन सक्छ। त्यसपछि वन्यजन्तु आवत जावत गरेको कुराहरू आउन सक्छ। त्यो चाहिँ कस्तो हुन्छ भने वन्यजन्तु त्यो ठाउँमा रहेछ भन्ने कुराहरू पनि हामीले पत्ता लगाउन सक्छौँ। नेपाली सेनाले निर्माण गरेको स्मार्ट रियल टाइम पट्रोल मोनिटरिङ प्रविधिले समेत सूक्ष्म निगरानी गर्न अद्भुत मद्दत पुगेको छ। यस प्रविधिको प्रयोग र उपयोगिताको बारेमा देवीदल गणका अधिकृत यसो भन्नुहुन्छ। हाम्रो यस ट्र्याकिङ मोबाइल मोनिटरिङ सम्बन्धी चाहिँ लाइभ मोनिटरिङ, लाइभ मोबाइल्सहरू कतिवटा पट्रोल गयो भन्ने कुराहरू जानकारी दिलाउँदछ र त्यसै गरी अन्य भागमा चाहिँ एरिया डोमिनेन्स, जुन कुन एरियाहरूमा चाहिँ हामीले डोमिनेन्स पट्रोलहरू गर्यो त्यो सम्बन्धीहरू पनि छ र पट्रोल ट्र्याक, अब्जर्भेसन रिपोर्ट, कम्पेरिजन रिपोर्ट र समरी पट्रोल समरी रिपोर्टहरू पनि हामीले चाहिँ यसबाट चाहिँ प्राप्त गर्न सक्छौँ। नेपाली सेना विगतदेखि वर्तमानसम्म राष्ट्रिय सुरक्षा चुनौतीको बावजुद लोपोन्मुख जीवजन्तुहरूको संरक्षण कार्यमा पनि कटिबद्ध भई लागि परेको छ, जसको एउटा ज्वलन्त उदाहरणको रूपमा शुक्ला फाँटा राष्ट्रिय निकुञ्जमा फस्टाउँदै गएको हात्ती, बाघ, गैंडा, बारसिंगा लगायतका थुप्रै विभिन्न जीवजन्तु तथा चराचुरुङ्गीहरूको संख्यालाई लिन सक्दछौँ। पछिल्लो गणना अनुसार यस निकुञ्जमा 17वटा गैंडा, 16वटा बाघ र 2300 भन्दा बढी बारसिंघा लगायत विभिन्न प्रजातिका वन्यजन्तु रहेका छन्।
जुन सङ्ख्या दिन प्रतिदिन बढ्दो क्रममा रहेका छन्। नेपाली सेनाले उपलब्ध सीमित स्रोत, साधन तथा विभिन्न माध्यमको प्रयोग गर्दै दत्तचित्त भई निकुञ्ज सुरक्षामा अहम भूमिका खेल्दै आएको छ। वन पैदावार, तस्करी तथा चोरी सिकारी नियन्त्रणको कारण पनि आम सर्वसाधारणमा नेपाली सेनाप्रति सकारात्मक छाप र जनविश्वास बढ्दै गएको बताउनुहुन्छ देवीदल गणका गणपति प्रमुख सेनानी राजु बस्न्यात। शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा देवीदल गणले तैनात भए पश्चात हालसम्म विभिन्न किसिमका सैनिक कारबाहीहरू गरेर यो निकुञ्जभित्र हुन सक्ने सम्भावित गैरकानुनी कार्यहरू रोक्दै आइरहेको छ र यसको साथसाथमा विशेष गरी जनसमुदायलाई नै बढी जिम्मेवार बनाउनुपर्छ भन्ने हेतुले जनसमुदायसँग नजिक भएर पनि काम गर्दै आइरहेको छ, जसको परिणाम स्थानीय समुदाय पनि केही मात्रामा सचेत भएर अहिले यो प्रकृतिलाई चाहिँ हामीले संरक्षण गर्नुपर्ने रहेछ, यसको चाहिँ दायित्व हामीप्रति पनि रहेछ भन्ने किसिमले चाहिँ काम गर्दै आइराख्नु भएको छ। जुन किसिमले चाहिँ देवीदल गणले चाहिँ कार्य गर्दै आइरहेको छ त्यसको परिणामस्वरूप हामी लगातार रूपमा 0 कोचिङ इयरहरू मनाउँदै आइरहेका छौँ भने पहिलेको तुलनामा अहिले जुन काठ तस्करी अथवा साना जनावरहरूको चोरी सिकारी छ त्यो पनि धेरै मात्रामा चाहिँ कम हुँदै आएको छ। यस हिसाबले हेर्दाखेरि शुक्लाफाटा राष्ट्रिय निकुञ्ज र साथसाथमा चाहिँ नेपालको जैविक विविधता र प्रकृतिको संरक्षणमा नेपाली सेनाले चाहिँ विगतदेखि हालसम्म उत्कृष्ट किसिमले चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्दै आइरहेको छ। प्रकृति संरक्षणको पाटो त छँदैछ, अर्कोतर्फ स्थानीय बासिन्दालाई लक्षित गरी नेपाली सेनाले विभिन्न समयमा जनहितका कार्यहरू पनि सञ्चालन गर्दै आएको छ। फलस्वरूप नागरिक सैनिक सम्बन्ध मजबुत हुन गई एक अर्कामा सामिप्यता बढ्न जाने स्थानीयको ठम्याइ छ। नेपाली सेनाले आम जनतालाई एउटा नागरिकसँगको सहकार्य जसमा विविध किसिमका तपाईँको संरक्षण सम्बन्धीका जनचेतनाका कुराहरू अनि आम जनतासँग स्थानीयसँग मिलेर गर्ने विविध विकासका कामहरू र त्यसका साथसाथै बफर जोन क्षेत्रसँग जोडिएका जनताहरू जो साँच्चीकै पीरमार्कामा हुनुहुन्छ, जो साँच्चीकै एउटा न्यूनतम आवश्यकताका कुराहरूलाई पनि पाउन नसकेको अवस्थामा चाहिँ जस्तै तपाईँको शिक्षा, स्वास्थ्यका कुराहरू पनि छन्। यी कुराहरूलाई विभिन्न कालखण्डमा विभिन्न समयमा जनताहरूको लागि आवश्यक पर्ने निःशुल्क स्वास्थ्य शिविर अनि त्यस्तै विभिन्न स्कुलका छात्र छात्राहरूलाई आवश्यक पर्ने स्टेसनरी त्यस्तै विभिन्न खालका जनचेतनामूलक कार्यका साथै यो ठाउँमा विशेष गरी अब म शुक्लाफाटालाई प्रमोट गर्न लाग्नुपर्छ भन्ने एउटा अभियन्ताको हिसाबले मैले उहाँहरूसँग पनि अनुरोधको अपेक्षा गर्दै गर्दाखेरि अहिले भर्खरै मात्रै हामीले मजगाउँमा रहेको 12 सिंह चौकको निर्माण सम्भवतः हामी अन्तिम चरणमा छौँ, जसमा नेपाली सेनाको अहम भूमिका छ। नेपाली सेना अहिले नेपाली सेना भनेपछि त्यो एकदम के अरे जनताहरूसित सहकार्य गर्ने र एकदम जनतासित सहकार्य गर्दै आउनु भएको छ। अनि हाम्रो चाहिँ यो पर्यटन क्षेत्रको लागि उहाँले चाहिँ के अरे हाम्रो चाहिँ बनाउँदै पार्क बनाउँदै हुनुहुन्छ होइन। अहिले त एकदम सहकार्य गर्नुभएको छ, हाम्रो जनतासित यति घिलमिल हुनुभएको छ कि अनि चाहिँ हाम्रो चाहिँ यो पर्यटक क्षेत्रको लागि यति राम्रो गरिदिनु भएको छ नेपाली सेनाले भने म त यति उहाँहरूलाई यति धन्यवाद दिन चाहन्छु कि हृदयदेखि र हाम्रो जनतादेखि जनताहरूको सहकार्य गरेर देखेर जनता यति खुसी छन्। अब पहिलाको हेर्नुहोस् नेपाली सेना भन्ने बित्तिकै पब्लिक पनि डराउँथ्यो, नेपाली सेनालाई देखेर पनि पब्लिक डराउँथ्यो। अहिले त मेरै बच्चा हुन् हाम्रै बच्चा हुन् भन्ने सोच चाहिँ यति राम्रो भइसकेको छ कि एकदम राम्रो छ। दुर्लभ वन्यजन्तु, वनस्पति तथा पन्छीहरूको संरक्षण र व्यवस्थापनका साथसाथै सुन्दर सुदूरपश्चिम आतिथ्य भावनाले यस क्षेत्रमा पर्यटकहरूको आवागमन दिनानुदिन बढ्दै गएको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज सर्वसाधारणलाई मात्र नभई विभिन्न कलेज तथा स्कुलमा अध्ययनरत छात्र छात्राहरू र वनस्पति तथा वन्यजन्तुको अध्ययन अनुसन्धान गर्नेहरूका लागि पनि सम्भाव्यताको खानी रहेको छ। I work for the Biome Health Project, which is part of UCL, University College London in the UK, and we also work with Tribhuvan University Institute of Forestry, and the research is funded by WWF UK. यस क्षेत्रमा आउने पर्यटक तथा अनुसन्धानकर्ताहरूको लागि
सुविधा सम्पन्न होटेलहरू प्रशस्त मात्रामा रहेका छन्। साथै घरेलु वातावरणको आभास दिलाउने होमस्टेहरू पनि पाहुनाहरूको स्वागत सत्कार गर्न तयारी हालतमा रहेका छन्। निकुञ्ज सुरक्षाको लागि नेपाली सेना सँगसँगै अन्य गैर-सैनिक निकाय, सङ्घ संस्था एवं स्थानीय समूहहरू पनि लागि परेका छन्। निकुञ्ज संरक्षणका निमित्त खटिएका विभिन्न नियन्त्रण तथा प्रतिकार समूह र नेपाली सेनाको सहकार्यमा भएका प्रयासहरूले निकुञ्ज र वन्यजन्तु संरक्षणमा निकै ठूलो टेवा पुगेको छ। प्राकृतिक छटाले भरिपूर्ण यस राष्ट्रिय निकुञ्जलाई स्वदेशी तथा विदेशी सङ्घ संस्थाहरूको तर्फबाट पनि विभिन्न सहयोगहरू गरिँदै आएको छ। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण सुदूरपश्चिम प्रदेशको कञ्चनपुर जिल्लामा महाकाली नदी पारी रहेका 2 गाउँहरू दोधारा र चाँदनी समेत रहेको छ। यी 2 गाउँहरूलाई कञ्चनपुरसँग जोड्न बनाइएको करिब 1400 मिटर लामो एसियाकै पहिलो लामो झुलुङ्गे पुल पनि यस क्षेत्रको अर्को आकर्षणको केन्द्रबिन्दु हो। प्रकृति बिनाको मानव जीवन अवश्य पनि रंगहीन हुन्छ। सुन्दर सुदूरपश्चिम प्रदेश प्राकृतिक सौन्दर्यताका कारण पर्यटनको प्रचुर सम्भावना भए तापनि प्रचार प्रसार र भौगोलिक कारणले गर्दा ओझेलमा परिरहेको छ। अर्कोतर्फ यहाँको धर्म, संस्कृति, भेषभूषा र रहनसहनको विविधतालाई समेत प्रकृतिले रंग भर्ने काम गरेको छ। हामीले फेर्ने सास पनि यही सुन्दर प्रकृतिकै निशुल्क वरदान हो। हामी प्रकृतिमै उदाउँछौं, यसकै काखमा रमाउँछौं र अन्त्यमा यही अस्ताउँछौं। प्रकृति संरक्षण हामीले नगरे कसले गर्ने? अहिले नगरे कहिले गर्ने? आउनुहोस् नेपाली सेनाको प्रकृति संरक्षण अभियानमा हातेमालो गरौं। प्राकृतिक सौन्दर्यतालाई हराभरा बनाऊ।